पूर्व उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले हिमाल पहाड़ र तराईमा बस्ने सबै नेपालीको भावनाको एकीकरण हुन जरूरी रहेको बताउनु भएको छ। संविधानले अझै पनि सबैलाई समेट्न नसकेको जिकिर गर्दै फेरि संशोधन गरी सबैको भावना समेट्नु पर्नेमा उहाँले जोड़ दिनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका वरिष्ठ नेता समेत रहनुभएका महतोले देश बनाउन जमिन र जनतालाई मात्र नजोडेर आवश्यकतालाई पनि जोड्नुपर्ने बताउनुभयो। शनिबार बाँकेको डुडुवा गाउँपालिका चार शाहपूर्वामा निर्माण सम्पन्न शिव र हनुमान मन्दिर उद्घाटन समारोहलाई सम्बोधन गर्दै महतोले समानताका लागि सबैको बराबरको सिद्धान्त कार्यान्वयन हुनुपर्ने बताउनुभयो। शासन सत्ताभन्दा पनि मानसिकता सुधार गर्नुपर्ने उहाँले सुझाव दिनुभयो। संविधानले सबैको अधिकार समेट्न नसकेको उहाँले टिप्पणी गर्नुभयो। नेपालगंजमा पार्टीको प्रशिक्षण कार्यक्रममा आइपुग्नुभएका नेता महतो मन्दिर उद्घाटन कार्यक्रममा पनि सहभागी हुनुभयो। 2033 सालमा डुडुवामा रहेको यस मन्दिरको हालसम्म व्यवस्थापन समिति निर्माण हुन सकेको थिएन। मन्दिरको नियमित सञ्चालन र व्यवस्थापनका लागि स्थानीय मिलेर संरक्षण तथा सम्वर्धन समिति बनाएका छन्। उक्त समितिको नेतृत्वमा शनिबार उक्त मन्दिरको उद्घाटन गरिएको हो। मन्दिरको सञ्चालन व्यवस्थापनका लागि मेघराज विश्वकर्माको अध्यक्षमा समिति बनाइएको छ। त्यस्तै विधिवत रूपमा सञ्चालन गरेका लागि स्थानीय मोहम्मद रसुल शाहले उल्लेख्य योगदान पुर्याउनु भएको छ। यस्तै मन्दिरको संरक्षणका लागि स्थानीय जसकरण यादवको समेत विशेष सहयोग रहेको समितिले जनाएको छ। मन्दिरको नाममा 90 कट्ठा जमिन रहेको छ।